नमस्कार। स्थानीय तहको निर्वाचनको परिणामहरू आउने क्रम जारी छ। स्थानीय तहको निर्वाचन तेस्रो चरणमा पनि सारिएको छ। त्यसपछि संविधान कार्यान्वयनका लागि दुईटा निर्वाचनहरू गर्नुपर्नेछ, प्रदेश सभाको र संघीय संसदको। यसका लागि राजनीतिक दलहरूले मार्ग प्रशस्त गरिदिनुपर्ने, आवश्यक स्रोत साधन जुटाइदिनुपर्ने कुराहरू निर्वाचन आयोगले गरिरहेको छ। यसपछि निर्वाचन अघि मात्रै गठन भएको प्रधानमन्त्री शेरबहादुर देउबाको सरकार विस्तारको कुरा पनि छ र यो निर्वाचनमा दलहरूले जसरी आफूलाई विगतमा प्रस्तुत गरेका थिए त्योभन्दा फरक नतिजाहरू आइरहेकोले नेपाली कांग्रेस पार्टीभित्र पनि त्यो विषय बहसको विषय बनेको छ। पहिलो चरणको निर्वाचनमा जस्तो किसिमको रिजल्ट आयो नेपाली कांग्रेसको, त्यसपछि नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीभित्र यसमा गम्भीर बहस जरुरी छ भनेर कुरा उठाउनु भएको छ। आजको सम्भाषणमा हामी तपाईसँग प्रत्यक्ष सरकार राख्ने यिनै विषयमा छलफल गर्दैछौँ। सम्भाषणमा छलफलका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल। रामचन्द्रजी, स्वागत छ। धन्यवाद। सबैभन्दा पहिला निर्वाचन परिणामलाई नै अलिकति विश्लेषण गरौँ। कांग्रेसलाई सच्चिने मौका हो भन्ने यहाँले पहिलो चरणको निर्वाचनको जस्तो किसिमको परिणाम आयो त्यसपछि लेख्नु पनि भयो, यहाँले आर्टिकल पनि आएको थियो र पहिलो चरणमा नेपाली कांग्रेसले आश गरे जस्तो परिणाम आउन सकेन। यसलाई मैले व्याख्या गर्दा नेपाली जनताले नेपाली कांग्रेसलाई दण्डित गरेको हो, त्यसकारण हामी सच्चिनुपर्छ भन्ने कुरा गर्नुभएको थियो। हामी यहाँको जुन विश्लेषण थियो पहिलो चरणमा, दोस्रो चरणसम्म आइपुग्दाखेरि हामी सच्चियौँ अथवा के भयो? मुख्य कुरा त अहिले पहिलो चरणको चुनावपछि नेपाली कांग्रेस पहिलो चरणकै चुनावमा पहिलो पार्टी, नेपालको पहिलो पार्टी दोस्रोमा भयो, दोस्रोमा पुग्यो र अहिले दोस्रो चरणमा गएपछि त्यसलाई हामीले सुधारौँला र चाहिँ अलिकति मेकअप होला भन्ने विश्वास अवश्य पनि स्वाभाविक हो। तर पनि हामी अहिलेसम्मको परिणामबाट त्यसलाई मेकअप चाहिँ हामीले गर्न सकिसकेका छैनौँ। आजसम्मको परिणामले अब चाहिँ चुनावको सबै परिणाम आउनु बाँकी नै छ र अब त्यसबारेमा धेरै टिका टिप्पणी गर्ने अझै चाहिँ समय चाँडो हुनसक्छ। तर पनि के भनेदेखि यो चुनावको जुन किसिमको नतिजाहरू जसरी आइराखेका छन्, अब त्यसले पहिलो पार्टीलाई पहिल्यै ठाउँमा राख्ने काम चाहिँ गर्ला जस्तो लागेको छैन। यो चाहिँ अवश्य पनि हाम्रो लागि चिन्ताको विषय हो र हामीले जुन अपेक्षा जुन किसिमको दोस्रो चरणमा सुधारको आशा गरेका थियौँ त्यो आशा अनुरूप भइरहेको छैन। हाम्रो चुनावकै उम्मेदवारीकै सिलसिलामा पनि त्यति राम्रोसँग हामीले गर्न नसकेको भन्ने कुरा त्यतिखेरै पनि गुनासो थियो र चाहिँ नि अहिले रिजल्टले पनि त्यसलाई पुष्टि गर्दैछ। त्यसकारण चाहिँ नि पार्टीलाई अझ चाहिँ नि करेक्सन गरेर लैजानुपर्ने आवश्यकता चाहिँ नि मौजूद छ। अब यसलाई अलिकति यहाँले उठाउनु भए जस्तै यहाँले के लेख्नु भएको थियो भने 2070 सालको संविधान सभा निर्वाचनमा पहिलो भएको दल यति चाँडै यस्तो होला जस्तो लागेको थिएन भनेर यहाँले चाहिँ जनताले हामीलाई दण्डित गरे भन्ने टर्मिनोलोजी प्रयोग गरेर यहाँले उल्लेख पनि गर्नुभएको छ। अब अलिकति बुदागत गरौँ। हामी यहाँले यो लेखिरहँदा अथवा त्यो पहिलो चरणको निर्वाचनलाई विश्लेषण गरिरहँदा सच्चिनुपर्ने के बुदाहरू हुन सक्छन् जुन यहाँले इङ्गित गर्न खोजिराख्नु भएको छ? अब हेर्नुहोस्, चुनावमा सच्चिनुपर्ने भनेको कुरा त के हो भनेदेखि जनतालाई चाहिने पार्टीले कसरी प्रभावित गर्छ, जनतालाई के मेसेज दिन्छ, जनतालाई के कस्तो उम्मेदवारी दिन्छ, अब जनतासँग कतिको सान्निध्यमा गएर चाहिँ पार्टीले काम गर्छ, यी सबै कुराहरू हुन्। र पार्टीको वास्तवमा चाहिँ सबभन्दा ठुलो कुरा त पार्टीको आकर्षण। अब निश्चय नै पनि हामीलाई आशा थियो कि हामी आकर्षणमा एउटा सत्ता पनि एउटा आकर्षण हो। अब हामी चाहिँ सरकारको नेतृत्वमा पुगेका थियौँ। सरकारको नेतृत्वमा पुगिसकेपछि त हामीले अझ जनता प्रेरित हुनुपर्ने हो हामीप्रति र हामीलाई चाहिँ झन् बढी अघिल्लो चरणको भन्दा बढी चाहिँ हामीलाई मत दिएर हाम्रो पार्टी पहिलो चरणको कमीलाई पुरा गर्नेमा जानुपर्थ्यो। र त्यस्तै गरेर हामीले उम्मेदवारी चयनमा पनि जस्तो किसिमको केही कुराहरू गुनासाहरू रहे। यी सबै छालाखाला कुराले गर्दाखेरिमा पार्टीलाई अझै पनि सुध्रिनलाई अझै मेहनत गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो छेडिक हो अथवा लामो समयदेखि बिग्रिदै आएर यो अवस्थामा आइपुग्यो यहाँको विश्लेषण? अब यसलाई छेडिक त उतिखेर त हुँदैन। अब केही समय अगाडिदेखि केही पृष्ठभूमि हाम्रो आफ्नो सभा गतिविधिहरू हाम्रा पार्टीका चाहिँ मेसेज जनतालाई दिएका सन्देशहरूले यो चाहिँ चुनावको परिणाम ल्याउने हो। त्यसो भएर अहिलेको मात्रै भनेर भन्न सकिन्छ। अब त्यसो हुँदाखेरि 2070 सालको संविधान सभा चुनावमा सबैभन्दा ठुलो दल बनेको थियो भनेपछि त्यतिखेर जनताले रुचाएका थिए भन्ने विश्लेषण गरौँ न यसलाई, हैन? रत्न भोट दिए नभए त दिँदैनन्। त्यसपछि कहाँबाट यो सुरु भयो त? यहाँलाई पहिलो चरणको चुनाव पहिलो 70 सालको चुनावमा के थियो भनेदेखि यो संविधान सभाको पहिलो चुनावबाट बनेको संविधान सभाले संविधान दिन नसकिरहेको अवस्था थियो र काङ्ग्रेसले भएदेखि नेतृत्व भयो भनेदेखि चुनाव संविधान आउँछ भन्ने मान्छेलाई आशा थियो र जनताले हामीलाई अब त्यो बेला त्यही अनुसारको सन्देश पनि हामीले दियौँ, त्यही अनुसारको मेहनत पनि हामीले गऱ्यौँ, पार्टी पनि त्यसरी नै परिचालित भयो र हामी पहिलो पार्टी भयौँ। त्यसपछि संविधान जारी गऱ्यौँ। संविधान हाम्रो पार्टीले नबन्दै जनताले आशा गरेर पठाएअनुसार संविधान जारी भयो। संविधान जारी भइसकेपछि यताका केही कतिपय घटनाक्रमहरू त्यति जनताको लागि प्रेरणा दिने खालका भएन। कुन कुन घटना? किनभने मैले यहाँले भनेकोलाई पनि जस्ताको तस्ले विश्लेषण गर्दा मैले भनिहालेँ 70 साल के अरे संविधान 70 सालको संविधान सभाले संविधान बनाउने म्यान्डेट हामीलाई दियो, हामी ठुलो दल भयौँ भन्नुभयो र 72 सालमा गएर जब संविधान जारी भयो असोज ३ गते त्यतिखेर नेपाली काङ्ग्रेसको नेतृत्वमै थियो सरकार पनि, हैन? अब त्यसपछिको विश्लेषण गर्दा कुन घटनाहरू हुन् जसले यहाँले इंगित गर्न खोजिराख्नु भएको छ जसलाई गर्दा मत आए? त्यसपछिका केही घटनाहरू छन् जस्तो हाम्रो चाहिँ त्यो बेलामा पनि चाहिँ नि जसरी हाम्रो सभापति चुनाव लड्नुभयो त्यसले पनि अलिकति हामीलाई सेटब्याक गरेकै हो। भनेको तत्कालीन सभापति सुशील कोइरालाले प्रधानमन्त्रीको चुनाव लड्नु त्यसपछि पनि जनताले अलिकति अरू चेन्ज खोजेका थिए, काङ्ग्रेसबाट केही चाहिँ नै राम्रो कामहरू होस् भन्ने खोजेको थिए। सरकारमा फेरि पछि काङ्ग्रेस गयो। अब माओवादीसँग प्रचण्डजीलाई नेतृत्वमा चाहिँ नि सरकार बन्यो हाम्रो। त्यो सरकार बन्दाखेरिमा पनि जे हामीले जस्ता किसिमका हाम्रा गतिविधिहरू भए खासै जनतालाई प्रेरित गर्ने खालका हुन सकेनन्, खास गरिकन काङ्ग्रेसको तर्फबाट। काङ्ग्रेसले केही आकर्षण चाहिँ दिनुपर्ने थियो। अब केही जनतालाई कार्यकर्तालाई उत्साहित गर्नु पर्थ्यो, उत्साह भर्ने खालका केही कामहरू भएनन् र त्यसपछि यता आएर हाम्रो पार्टीको सरकार बनिसकेपछि र अनि अहिले पनि नयाँ रूपमा हाम्रै नेतृत्वमा सरकार बनेपछि पनि हामीले कुनै खासै मेसेज दिन सकिरहेका छैनौँ, जसले गर्दाखेरिमा हामीले चुनावमा प्रभाव पार्ने खालको काम गर्न सकेनौँ। जस्तै नेपाली काङ्ग्रेसको अहिलेको वैचारिक कुरा चाहिँ राष्ट्रियता, प्रजातान्त्रिक समाजवाद र लोकतान्त्रिक गणतन्त्र, यही होइन त? हो, हैन? अब यो कुरालाई किन जनतामा बुझाउन सकिरहेको छैन नेपाली काङ्ग्रेसले? अब मुख्य कुरा के हो भन्दाखेरिमा काङ्ग्रेसले राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भनेर जो नारा आफ्नो उसमा दिएको छ अब त्यसलाई त्यही रूपमा हामीले व्यवहारमा पनि उतारेर देखाउनु पर्ने थियो। कतिपय प्रजातान्त्रिक आचरण पनि हामीले हाम्रो पार्टीकै सञ्चालनमा देखाउन सकेका छैनौँ। संस्थागत रूपबाट पार्टी चलाउने, हैन, र एउटा लोकतान्त्रिक चाहिँ प्रक्रियालाई चाहिँ काङ्ग्रेसले अवलम्बन गरेको छ, समावेशितालाई चाहिँ अवलम्बन गरेर गएको छ र एउटा चाहिँ सुशासनको चाहिँ प्रतिनिधित्व गर्छ, लोकतन्त्रलाई बलियो पार्ने यी कुराहरू हुन् नि। अब ती कुराहरू चाहिँ नि जब हामीले चाहिँ नि खास नयाँ केही आयाम थप्न सकेका छैनौँ भनेदेखि हाम्रा चाहिँ नि परम्परागत नाराहरूले आकर्षण चाहिँ नि गुमाएको हो कि के हो भन्नुपर्ने स्थिति आउँछ। त्यसो भएको हुनाले हामीले यो लोकतन्त्रको कुरालाई अथवा चाहिँ नि राष्ट्रियताको कुरालाई, समाजवादको कुरालाई हामीले आफ्नो आचरण र व्यवहारले पनि जनतालाई प्रेरित गर्ने किसिमले प्रस्तुत गर्न सक्नै पर्छ। किनभने नेपालको भूराजनीति अत्यन्त संवेदनशील अवस्थामा छ र नेपाली जनताको मनस्थिति पनि संवेदनशील छ। यी संवेदनशीलतालाई पनि हामीले चाहिँ ध्यान दिनै पर्छ। र त्यस्तै गरेर जनताले चाहिँ वास्तवमा भन्ने राजनीति गर्ने नेताहरूबाट अलि राम्रो चाहिँ आचरण राम्रो व्यवहार हैन र खास गरी त्यागको उदाहरण देख्न चाहन्छन् हैन। मान्छे हरेक स्वार्थी हुन्छ, आफू चाहिँ त्याग नगरे पनि नेताले चाहिँ त्याग गरे होस् भन्ने चाहन्छ हैन। त्यो जनताको चाहिँ स्वाभाविक चाहिँ एउटा आकांक्षा हो, इच्छा हो, जनताको चाहना हो। त्यसकारण चाहिँ त्यो चाहनालाई परिपूर्ति गर्ने गरेर केही न केही चाहिँ नि जनतालाई आकर्षण दिन सक्नुपर्ने, जनतालाई सपना देखाउन सक्नुपर्ने हैन। यसरी जान्छौँ हामी, यसरी गर्छ पार्टीले, यसरी कांग्रेस चाहिँ अगाडि प्रस्तुत हुन्छ भनेर त्यो कुराहरुमा अलिकति पार्टी चाहिँ नि सजग भएन भने पब्लिकलाई चाहिँ नि प्रेरित गर्न सकिन्न। पहिलो चरणको निर्वाचनको समीक्षा गर्न बसेको यहाँहरुको पदाधिकारी बैठकमा चाहिँ एउटा समाचार बाहिर के शीर्षकमा आयो भने पहिलो चरणको निर्वाचनलाई लिएर पदाधिकारी बैठकमा रामचन्द्र पौडेल पड्किनुभयो भनेको त्यसलाई चाहिँ अलि गम्भीर रूपमा उठाउनुभयो भन्ने पड्किनुभयो भन्ने शीर्षकमा आयो। त्यसपछि त्यो समाचारलाई यहाँले त्यो जेठ 4 गतेको समाचारमा यहाँले ट्वीट गर्दाखेरि के भन्नुभएको छ भने त्यो शीर्षकलाई चाहिँ शेयर गर्दै पार्टी शुद्धिकरणको पक्षमा म छु भन्ने यहाँले भन्नुभएको छ। के भन्नुभएको थियो? अब शुद्धिकरण कस्तो चाहियो? हैन, नेपाली कांग्रेस त नेपाली कांग्रेस जस्तो हुनु पर्यो भनेको। कांग्रेसलाई बीपीले के आदर्श देखाउनु भयो हैन, गणेशमानजीले के आदर्श प्रस्तुत गर्नुभयो, सुवर्णजीले कस्तो आदर्श, किशुनजीले कस्तो आदर्श, त्यसलाई चाहिँ नि कमसेकम जनता अपेक्षा गर्छन् हैन। त्यो किसिमको चाहिँ नि उदाहरण चाहिँ नि हामीले दिन सकेका छैनौं। गणेशमानजीले जुन देखाउनु भयो, सुवर्णजीले जो देखाउनु भयो, स्वयं बीपीले जुन आचरण गर्नुभयो अथवा किशुनजीले जुन किसिमले प्रस्तुत हुनुभयो जनताको बीचमा, त्यो त्यतापट्टि अलि हामी चाहिँ अलमलमै परेको हो। अर्को कुरा के हो भन्दा सचेत जनताले हेर्नुहोस्, एउटा कुरा चाहिँ नि सचेत जनताले सबै कुराको हाम्रो गतिविधिको, हाम्रो आचरणको, व्यवहारको मूल्याङ्कन गर्छन् हैन। अब त्यसमा हाम्रा केही चाहिँ एक्सनहरू जो भए तिनले वास्तवमा जनतालाई सारै उत्साह दिने खालको भयो। मैले अलिकति त्यही भएर अलि बताऊँ, जस्तै क्रमभङ्ग काम, जस्तै हाम्रो आदर्श नेपाली कांग्रेसको आदर्श हामीले सर्वमान्य नेता चाहिँ बीपी कोइराला भन्नुभयो। त्यसपछि यहाँले अहिले भर्खरै सुवर्ण शमशेरको नाम लिनुभयो, किशुनजीको नाम लिनुभयो, गणेशमान सिंहको नाम लिनुभयो। कहाँबाट क्रमभङ्ग सुरु भयो जसले गर्दा नेपाली कांग्रेसप्रति वितृष्णा सुरु भयो जनतामा? अब त्यो यही नै घटना हुनेर नभन मैले बिस्तारै चाहिँ नि अब यो पार्टीभित्र अलिकति क्षयीकरणको कुराहरूलाई मलाई चिन्ता छ हैन। र मूल्य मान्यताको राजनीति, निष्ठाको राजनीतिलाई चाहिँ नि उपेक्षा गरेर जसरी पनि सत्ता प्राप्त गर्ने, जसरी शक्ति हत्याउने र जसरी पनि चाहिँ नि आफू थापित हुने मात्रै खालको क्रियाकलापले यो काम वर्तमान सभापति शेरबहादुर देउवाले गर्दै हुनुहुन्छ। यो काम चाहिँ नि अहिलेको नेतृत्वबाट त्यति त्यसरी एउटा मानिसहरूलाई नयाँ प्रेरणा दिने खालले प्रस्तुत हुन नसकेको कुरा अब हामीले मान्नुपर्छ। त्यसो भएको हुनाले म धेरै कुराहरू अहिले भन्न त्यति धेरै आवश्यक पनि ठान्दिनँ र उचित पनि ठान्दिनँ। र म के मात्रै भन्न चाहन्छु भनेदेखि हामीलाई अझै पनि जनताले दिएको सन्देश हामीले मनन गर्नै पर्छ हैन। जनताले के सन्देश दिन खोजेका हुन् त्यो मनन गर्नै पर्छ। मैले फेरि पनि भने जनता त्याग चाहन्छ, जनता चाहिँ अलिकति चाहिँ उदाहरण बनोस् नेतृत्व भन्ने चाहन्छ र केही नयाँ कन्ट्रिब्युसन चाहन्छ। अब कुनै कन्ट्रिब्युसन, कुनै सपना देखाउने कुरा, कुनै योजना, कुनै कल्पना हैन नभइकन केवल सामदाम दण्डभेदले मात्रै सत्ता चलाउने कुराले जनतालाई प्रेरित गर्दैन। मेरो यति भनाइ हो। यो कुरा सबैले चाहिँ नि सबै पार्टीमा त्यो कुरा चाहिँ सोच्नुपर्ने, सबै नेतृत्वले विचार गर्नुपर्ने, अहिलेको राजनीतिक नेतृत्व सबैले सोच्नुपर्ने कुरा हो यो। अब यहाँले क्षणिक कारणको पनि म कुरा गर्न चाहन्छु। जस्तै यहाँले भनिराख्दाखेरि पार्टीमा कसको योगदान थियो, कसरी अगाडि बढिरहेको थियो, कांग्रेस कहाँबाट बिग्रियो भन्दाखेरि ठ्याक्क यहीँबाट त नभनौँ भन्नुभयो, तर जति गर्दा पनि पूर्व सभापति गिरिजा प्रसाद कोइरालाको नाम यहाँबाट आइरहेको छैन। मैले भन्न खोजेको बीपी सुवर्ण शमशेर अनि त्यसपछि गणेशमान किशुनजी हुँदै आउने पार्टी जब चाहिँ गिरिजा प्रसादको नेतृत्वमा आयो त्यसपछि केही समस्याहरू देखेँ, विगतको कुरा गरेँ मैले अहिले, तर त्यसलाई सच्याएर बैसठी। तर गिरिजाले एउटा कुरा के हो भनेदेखि कमसेकम केही कुरा दलले गाली गर्थे त्यसलाई जिन्दाबाद भन्ने काम त पार्नु हो नि हैन जसले गिरिजा प्रसादलाई गाली गर्थे हैन गिरिजाले भन्नुभयो कम्युनिस्टहरुलाई अथवा अरूहरुलाई ककललाई चाहिँ उहाँले चाहिँ कटु आलोचना पनि गर्नुभयो तर पछि गएर चाहिँ उहाँका क्रियाकलापले उहाँले शान्ति प्रक्रियामा जुन भूमिका खेल्नुभयो हैन लोकतन्त्रको पक्षमा जुन भूमिका खेल्नुभयो र मैले त भन्ने के गरेको छु भने गिरिजाऊ यस निमित्त मैले उहाँलाई चाहिँ नेताको रूपमा के रे मान्छु किनभने उहाँले पदको चाहना त गर्नुभयो पदको चाहना गर्दा गर्दै पावरको पनि चाहना गर्नुभयो शक्तिको पनि चाहना गर्नुभयो त्यतिखेर शक्तिको राजासँग थियो हैन त्यो शक्तिको पनि अपेक्षा राख्दाखेरिमा उहाँसँग राजासँग टसल भयो शक्ति राजा कहाँ राख्न चाहने उहाँले शक्ति राजाबाट बाहिर ल्याउन चाहने गर्दाखेरिमा चाहिने उहाँ जनताको पक्षमा पर्नुभयो त्यसो भएको हुनाले म गिरिजालाई मैले भनेको भनेर मैले चाहिँ के मानेको मैले भनेर भने त्यसकारण अब अहिले पद मात्रै चाहने कुराले त भएन नि हैन मैले अघि क्रमबद्ध नाम भन्दा गिरिजाको नाम नआएकोले मैले दोहोर्याएको तर अहिले मैले अब वर्तमान नेतृत्व अब अहिले म शेरबहादुर जी अथवा म हामी जोसुकै हो केवल पद मात्रैको आकांक्षामा हामीहरु चाहिँ लाग्न हुँदैन हैन हामीले राष्ट्रलाई केही गर्ने जनतालाई केही दिने केही कन्ट्रिब्युसन दिने केही नयाँ कुरा दिने नयाँ नयाँ अपेक्षा जनताको चाहिँ पूरा गर्ने त्यो चाहिँ हैसियत राख्नुपर्छ त्यो चाहिँ नराखिकन तीनटा कुरा लिडरसिपमा हुनुपर्छ। हेर्नुस् एउटा कुरा चाहिँ एउटा योजना दिन सक्ने एउटा योजना दिन सक्नुपर्ने अनि त्यसपछि त्यो मेसेज जनतामा पुर्याउन सक्ने हैन र त्यसपछि जनतालाई एउटा चाहिँ आशा जन्माउन सक्ने जनतामा आशा जन्माउन जगाउन सक्ने अब त्यो चाहिँ आवश्यकता पर्छ। आशा जगाउने काम चाहिँ हामीले गर्नुपर्छ। आशा जगाउने हामी कुरा गरिरहेका छौँ। यहाँको पार्टीको वर्तमान सभापति र अहिले वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाजीको विगतको पर्फर्मेन्सलाई लिएर धेरै आशंका छ मानिसमा र कतिसम्म भने एक्सट्रिममा जाँदाखेरि कतिसम्म भनिरहेछन् भने विगतमा पनि प्रजातन्त्र लगेर दरबारमै बुझाएका हुन्, विगतमा पनि चुनाव गराउन नसकेकै हुन्, अब यिनले दुईटा चुनाव गराउन सक्दैनन्, त्यसकारण यिनले के गर्छन् भन्न अहिले एक्सट्रिम शंका छ। यहाँ के विश्लेषण गर्नुहुन्छ विगतको पर्फर्मेन्सलाई लिएर? हैन, अब विगतको पर्फर्मेन्सको कुरातिर मात्रै भन्दा पनि अहिले त अब चुनाव गराउने कुरामा गइ नै राखेको छ देश। चुनाव चाहिँ नि हुँदैछ, अब दोस्रो चरणमा भयो र एकै चरणमा त्यो अरू तेस्रोमा नगएर पनि यसैमा गर्न नि सकिन्थ्यो, तर अब त्यो तेस्रोमा गएको छ। अब तेस्रोमा गएर भने पनि चुनाव हुनुपर्छ, त्यति हो कुरा। अब चुनाव भयो भने एउटा चुनाव पनि एउटा उपलब्धि भनेर हामीले जनतालाई भन्न सक्छौँ। त्यसकारण अहिले शेरबहादुर देउवाजीलाई के भनिराखिएको छ कार्यकर्ता तहबाट? उहाँले दुईटा चुनाव सफलतापूर्वक गराउनु भयो भने भनेको संघको चुनाव र प्रदेशको चुनाव सफलतापूर्वक गराएर संविधान कार्यान्वयनमा ल्याउनु भयो भने उहाँको विगतको गल्ती माफ हुनेछ भन्ने कार्यकर्ता तहमा कुरा आउँछ। यसमा त्यसमा हामी ठिक ट्र्याकमा जान सक्छौँ उहाँले गर्नुहुन्छ भन्ने यहाँलाई दृढतापूर्वक विश्वास छ कि छैन? हैन, चुनाव त अब गराउनै पर्छ, हामी गराउने पक्षमै छौँ। हैन, चुनाव कांग्रेसको नेतृत्वमा चुनाव हुनुपर्छ, चुनाव हुन्छ। अब चुनाव चाहिँ कांग्रेसको फर्म पनि बनाउनु पर्यो, कांग्रेसको नेताको त्यो कर्तव्य पनि हो। हैन, कांग्रेसको फर्म पनि चुनाव चाहिँ जनता कांग्रेसको अनुकूल छन् भन्ने कुराको त्यो पनि हामीले नेतृत्व लिइसकेपछि जनतालाई आफ्नो पक्षमा पार्ने प्रभावित गर्ने चाहिँ हाम्रो त्यो खुबी पनि जाँचिन्छ। हैन, र त्यसको सँगसँगै मैले एउटै कुरा के भन्न खोजेको छु भने अब यो धेरै गहिराइमा म धेरै तपसिलमा जान चाहन्न। म दुई चारवटा कुरा नीतिगत कुराहरू हैन, पार्टीको विधान छ, पार्टीको नीति छ, परम्परा छ, मान्यता छ, हैन त्यो अनुसार एउटा चाहिँ पार्टी पनि चल्नु पर्यो, सरकार पनि चल्नु पर्यो। हैन, सरकार र पार्टी त्यही अनुसार चाहिँ चल्न सकेन र चाहिँ सरकार र पार्टी चलाउँदाखेरिमा त्यसलाई चाहिँ पार्टीको जुन विधानले देखाएको बाटो छ, हैन परम्पराले देखाएको जो बाटो छ त्यो बाटोभन्दा अलि बेग्लै तरिकाले गयो भनेदेखि अब त्यसले पनि पार्टीभित्र राम्रो गर्दैन र त्यसले लोकतन्त्रको उदाहरण चाहिँ नि जनताको अगाडि त हामीले त हाम्रा व्यवहारले पनि लोकतान्त्रिक हामी भएर देखाउनुपर्छ। हैन, हामीले लोकतन्त्र लोकतन्त्र भनेर मात्रै पुग्दैन, लोकतान्त्रिक आचरण पनि हाम्रो हुनुपर्छ। त्यसकारण चाहिँ लोकतान्त्रिक आचरण भनेको विधि विधान र चाहिँ पार्टीले गरेको अब त्यो चाहिँ परम्परालाई पनि चाहिँ अँगालेर जान सक्नु पर्यो। हो त्यो बाटोमा नेतृत्व कतिको हिनेको छ? जस्तै महाधिवेशन 13 महाधिवेशन भएको 1 वर्ष भन्दा बढी भयो। पार्टीले केन्द्रीय कार्य समितिले जुन कुराहरु उठिसकेका छन् मैले पटक पटक भनेछु यसलाई कति चोटी दोहोर्याउनु म कति दोहोर्याउने। तर मैले के भन्देखिन पार्टीको त पहिलो त पार्टी संरचना पार्टीको केन्द्रीय समिति पनि अहिलेसम्म पूर्ण हुन सकेको छैन। पार्टीका निकायहरू चाहिँ अहिलेसम्म डिफङ्क्ट छन् हैन र पार्टीका भ्रातृ संस्थाहरू पनि डिफङ्क्ट छन् पार्टीका अरु निकायहरू पनि डिफङ्क्ट छन् र अहिले हामीले वास्तवमा भन्दा भन्दै पार्टीको जिल्ला समितिहरूलाई पनि अलिकति अहिले हामीले जुन किसिमको निर्वाचनको लागि उम्मेदवारी चयनको लागि चाहिँ जुन नीति बनायौं त्यहाँ पनि अलिकति ल्याप्सेस भएको छ कि जिल्ला कमिटीलाई अलिकति मिनिमाइज गर्ने कामहरू पनि भयो र त्यस्तै गरेर अर्को कुरा के छ भन्दाखेरि पार्टीको अब जस्तो केन्द्रीय समिति छ केन्द्रीय समितिले कुनै पनि उम्मेदवार चयन गर्दाखेरिमा कुनै पनि चाहे त मन्त्रीमण्डलको व्यक्ति चयन गर्दाखेरि पनि एउटा नीतिगत निर्णय गर्छ पहिले त्यसपछि पार्लियामेन्ट्री बोर्डले चाहिने व्यक्तिगत निर्णय गर्छ हैन। अब यी प्रक्रियाहरूको पालना चाहिने वास्तवमा अझ हुन सकेको छैन र त्यस्तै गरी चाहिँ हाम्रा कतिपय संस्थाहरू छन् अहिले सरकार पनि अहिलेसम्म अपुरै रहेको छ मन्त्रीमण्डल पनि अधुरै रहिरहेको छ अब चाहिँ केन्द्रीय समिति पनि अधुरै रहिरहेको छ पार्टीका निकाय संस्थाहरू पनि बन्न सकेका छैनन्। त्यसले गर्दाखेरिमा अलिकति मानिसहरूमा खै त काङ्ग्रेसले आफ्नो उदाहरण देखाएको खै त प्रजातान्त्रिक चाहिने व्यवहार देखाएको भनेर मानिसले कुरा काट्ने मौका पाउँछन् हैन। त्यसो भएको हुनाले यसलाई चाहिँ सच्याएर जाउँ भन्ने मेरो भनाइ हो। अब यो पद्धतिमै चलाइराखेको मानिसलाई फेरि नेतृत्वमा ल्याउँछ पार्टीले अब यो चाहिँ विडम्बना हैन। अब चाहिँ पार्टीका साथीहरूको अब यो लिडरसिप चाहिँ नि तत्काल प्राप्त गर्ने कुरा र वास्तवमा जनतालाई दिगो असर पार्ने कुरा फरक रहेछ। म त पहिले पनि गिरिजाकै पाला पनि मैले कहिलेकाहीँ भन्थेँ यो पार्टी कब्जा गरेर मात्रै पुग्दैन जनताको मन पनि कब्जा गर्न सक्नुपर्छ। खाली पार्टी कब्जा गर्ने काम मात्रै भयो मनको। मैले त्यही प्रश्न यहाँलाई राख्न खोजेको गिरिजा प्रसाद कोइरालाले गिरिजाबाबुले पार्टी सञ्चालन गर्दाको पद्धति र अहिले शेरबहादुर देउवाजीले सञ्चालन गर्दाको पद्धतिमा के भिन्नता छ भने हैन? गिरिजाको दुईटा कुरा छ। एउटा कुरो त उहाँले सल्लाह त चाहिँ लिनुहुन्थ्यो साथीहरूलाई राखेर दिनौँ उहाँको मिटिङमा उहाँको बिहानमा चिया पसलमा शेरबहादुरजीदेखि लिएर मसम्म हामी सबै नै चाहिने उपस्थित हुन्थ्यौँ सरसल्लाह हुन्थ्यो होइन। अहिले हुन्न त्यो परम्परा टुटेको छ होइन। अब अर्को कुरा मिटिङ चाहिने बोलाइन्थ्यो होइन कमिटीमा छलफल हुन्थे त्यो पनि कम भएको छ। अब त्यस्तै गरेर कमिटीहरू चाहिँ नै बन्थे होइन कमिटीहरू समयमै पुरा भएका हुन् अब त्यो कमिटी पुरा हुन सकेका छैनन्। त्यसो भएको हुनाले अलिकति कमी चाहिँ नि अहिले देखा परेको छ त्यसलाई करेक्सन त्यतिखेरको मारमा त्यतिखेर चाहिँ शेरबहादुर देउवाजी चाहिँ एउटा खेमाको नेतृत्व गर्दै के भन्नुहुन्थ्यो भने गिरिजाबाबुको शैली भएन पद्धति भएन भन्ने कुरा गर्नु त्यतिखेरका कमी कमजोरीलाई अंगीकार गरेर अहिले पार्टी राम्रोसँग पद्धतिसम्म सञ्चालन गर्नुपर्ने हो। अब मेरो भनाइ चाहिँ नि के हो भन्दाखेरिमा सुशीलजीले यो गर्नु भएन त्यो गर्नु भएन भनेर जो भनिन्छ नि त्यो गर्नु भएन भन्नु भन्दैन मैले के गरेँ भन्नेतिर जाऊँ न। मैले पनि प्रश्न गर्नुपर्ने कुरा मैले गरेको छु कि छैन भनेर सोचौँ अघिल्लो अगाडिकाले गल्ती गरेँ मात्रै भनेर। तर त्यो गल्ती गरेको जसले उठायो उसले अहिले सच्याउनु पर्यो नि त। त्योभन्दा बढी चाहिँ नि के भनेदेखि गल्ती त उसले गरे हुनाले मैले नि गरे आउँ भनेर भन्न भएन होइन। अर्को कुरा उसले नगरे झन् गल्ती पनि उसले उसले गरे जति पनि राम्रो काम नगर्दाखेरि त झन् गुनासो हुन्छ नि। अब यसमा चाहिँ यहाँ वरिष्ठ नेता रामचन्द्र पौडेलको अडान कति हुन्छ जस्तै उदाहरणको रूपमा? अब हेर्नुहोस् म एउटा तपाईँलाई के भन्न चाहन्छु भनेदेखि पार्टी यो चुनावमा पसिसकेको छ होइन। कतिपय कुराहरू मलाई कस्तो भएको छ भनेदेखि चाहिँ नि अब केही कमी कमजोरी भए भने व्रता बाहिर चाहिँ सार्वजनिक भनौँ त्यसले चुनावलाई असर गर्छ कि पार्टीलाई होइन भनेर चाहिँ अलिकति सजग हुँदाखेरिमा पनि कतिपय कुराहरू अड्कलेर बोल्नुपर्छ। अर्कोतर्फ उहाँलाई नै गएर भनौँ भन्दा मिटिङै कल हुन्छ गएर भित्र भन्ने कुरा त कतिपय भनियो पनि होला होइन कति भन्दाखेरिमा सुनियो कि सुनिएन त्यो अर्को कुरा हुन्छ। तर सार्वजनिक रूपमा पार्टीका कतिपय कुराहरू भन्न गाह्रो हुन्छ। एउटा कुरा बताइदिनु कार्यकर्तालाई पनि बुझ्न त्यसलाई अलिकति चाहिँ नि पर्दामै रहेर बोल्नु पर्ने भन्ने कुरा आइहाल्छ। तैँले यस्तो कुरा बोल्दै उनीहरूले चुनावमा हारियो भन्दिन लगाउँछन् होइन। एउटा कुरा बताइदिन्न, यहाँ एकदम नजिक रहेर लामो समय काम गर्नुभयो, कार्यकर्तालाई बुझ्न पनि सजिलो होस्। वर्तमान सभापति शेरबहादुर देउवा कस्तो चरित्रको मान्छे हो, कस्तो क्यारेक्टरको मान्छे हो जो यहाँले बुझ्नुभयो यत्रो वर्ष सँगै रहेर? हैन, शेरबहादुरजी चाहिँ वास्तवमा एउटा चाहिँ उहाँले सामान्य हेर्दाखेरिमा एउटा सरल मान्छे नै देखिनुहुन्छ हैन, भित्र छिरेर सामान्य, तर उहाँ धेरै चालाख मान्छे हो। कस्तो खालको चलाक र अलिकति सेल्फ सेन्टर जस्तो चाहिँ नि उहाँको चाहिँ नि अब त्यो चाहिँ नि देखिन्छ हेर्नुहोस् कि। त्यसकारण चाहिँ नि अब उहाँलाई चाहिँ नि अब हामीले कुरा के हुन्छ भने मान्छेको अलिकति सराउन्डिङले पनि कसैलाई फसाउँछ हेर्नुहोस् कि। त्यो पनि अलिकति वातावरणले पनि कोही कोही मान्छे आफूले आफू सोझो सरल ढङ्गले जान्छु भन्दा भन्दै पनि अरूले इन्ट्रेस्टलाई प्रभोग गरिदिएर होइन, इन्ट्रेस्टलाई प्रभोग गरिदिएर चाहिँ मिसलिड गरिदिनु पनि सक्छन्। त्यसबाट चाहिँ कुनै पनि नेता जोगिनुपर्छ, उहाँ जोगिन सक्नु भइरहेछ। अब एउटा मैले अघि यहाँ रामचन्द्र पौडेलजी कति अडिनुहुन्छ भन्ने कुरामा एउटा भर्खरैको घटना, यहाँहरूले पार्टीमा के अरे सामेल भइरहँदा प्रधानमन्त्रीले शपथ ग्रहण गरिरहँदा नजाने भन्ने निर्णय गर्नुभयो, तर के आयो भने एक घन्टा पछाडि चाहिँ फेरि जाने भन्नुभयो। न्युज के आयो भने, न्युजको शीर्षक मात्रै सुनाउँछु मैले रामचन्द्रजीलाई, शेरबहादुर देउवाको एक कल फोन आएपछि रामचन्द्रजी शपथ ग्रहणमा सहभागी हुनुभयो भन्ने समाचार आयो। अब अडान नराख्दाखेरि उहाँहरू झन् चढ्दै चढ्दै थिए। मन्त्री होइन, कुरा के भयो भनेदेखि चाहिँ नि शेरबहादुरजीले फलानु फलानु मन्त्री बनाएर म जान्छु भन्ने कुरा गर्नुभयो। हजुर, तपाईँ त्यस्तै मात्रै गर्ने हो त, सबैलाई समेटेर लाने होइन, नलाने हो भनेदेखि त फेरि विकल्प सोच्नु पर्ला भनिएको थियो होइन। त्यहाँबाट फेरि उतिखेरै चाहिँ नि उहाँको चाहिँ एक घन्टापछि चाहिँ नि फोन आयो, एक बज्न लागिसक्यो होइन। अनि ल ल ल के अरे चाहिँ नि अरू सबै साथीलाई समेटेर म चाहिँ नि लाने भएँ भनेर भन्नुभयो होइन, लान्छु भनेर भन्नुभयो। त्यसो भनेदेखि त अब ल के हो त क्याबिनेट होइन, क्याबिनेटको पोर्टफोलियोहरू पनि तोकाउँ भन्दाखेरिमा चाहिँ नि त्यतिखेर त्यो कुरा सम्भव भएन होइन। र लास्ट बेला भयो, सल्लाह गर्नु थियो, सल्लाह गर्न पाइएन। अब चाहिँ नि म सबैलाई लिएर जान्छु, सबैलाई समेटेर जान्छु, पार्टीमा एकलौटी जान्न भन्ने भएपछि अब त्यहाँ उहाँलाई के अरे म तपाईँको शपथ ग्रहणमा पनि आउँदिनँ भन्ने हदसम्म जाने कुरा चाहिँ नि हुँदैन। त्यसो हुँदाखेरि यो अलिकति न्युजहरू चाहिँ नि कहाँबाट सम्प्रेषित भए होइन, नजाने अरे भन्ने खबर कताबाट गयो त्यो चाहिँ मलाई थाहा छैन। तर कुरा चाहिँ अलिकति गुनासो उहाँसँगै भएको, गुनासो हुनु स्वाभाविक हो, तर गुनासो गर्दा गर्दै ठिक छ म मिलाएर जान्छु ल हुन्छ भनिसकेपछि त्यसपछि हामी फेरि पनि बहिष्कारको त्यो त टुक्रो होइन। त्यो त टुक्रो मैले खालि के भने यहाँहरूको गुनासो हुनु स्वाभाविक, गुनासो भित्र हुनु पर्थ्यो। रामचन्द्र पौडेल गुटको बैठक बसेर बहिष्कार गर्ने निर्णय गर्यो, विज्ञप्ति नै छापेर आएपछि चाहिँ रामचन्द्र पौडेललाई पनि भन्ने कुरा गरे। विज्ञप्ति छापिएर आएको थिएन, त्यो चाहिँ नि अब न्युज कहाँबाट गयो होइन, कसरी गयो त्यो चाहिँ थाहा छैन, विज्ञप्ति चाहिँ कुनै निस्किएको थिएन। अनि शेरबहादुरजी अलिक एक्सट्रिम नगइकन सुन्दै सुन्नु हुँदैन क्या? अलिकति उहाँले चाहिँ नि उहाँको चाहिँ स्वभाव त्यस्तै हो कि के हो जस्तो चाहिँ लाग्छ, तपाईँ के हो भनेपछि मात्रै अनि ल त ल भन्ने उहाँको बानी छ। सुरुमा नसुन्ने, सुरुमा अलिकति हेपेर जाने, सुरुमा अलिकति हेपेर जाने, अलिकति म पनि भन्न देखाएपछि चाहिँ ल त ल भनेर फेरि हडबडमा निर्णय गर्ने, यो खालको देखिन्छ। खासमा सभापतिसँग के हो, अब त्यसलाई बार्गेनिङ नभनौँ, सहमति के हो सरकारमा सामेल हुने विषयमा? अब सरकारमा सामेल हुने त के भने सन्तुलन मिलाएर सरकारमा सबै साथीहरू पुरानो मूल्याङ्कन गरेर लैजाउँ होइन। अलिकति पार्टीभित्र जसको चाहिँ कन्ट्रिब्युसन छ, योगदान छ, तिनीहरूलाई नछोडौँ होइन। र अनि पार्टीलाई जाँदाखेरि एउटा मापदण्डको आधारमा कस्तो मान्छेलाई किन बनाउने भन्ने एउटा मापदण्ड बनाऊ। मूल कुरा त अहिले यहाँ केमा भित्र विवाद हाम्रो भइरहेछ भनेदेखि एउटा मापदण्डमा जाउँ न, कार्यसमितिले मापदण्ड तोकोस्, त्यसपछि चाहिँ पार्लियामेन्ट्री बोर्ड छ, पार्लियामेन्ट्री बोर्डले यो मान्छे पठाउनु ठिक हुन्छ भनेर भन्नुहोस्, अनि त्यो अनुसार पठाउँ। नियुक्तिको लागि पनि, उम्मेदवारीको लागि पनि पार्लियामेन्ट्री बोर्ड बनोस् होइन। म बारम्बार भनिरहेको छु, अहिलेसम्म पनि हाम्रो पार्टीको संसदीय समिति भन्छ पार्लियामेन्ट्री बोर्ड, जसले उम्मेदवार सेलेक्सन गर्छ छैन के अरे यो तय गर्छ, त्यो संस्था नै बनाएको छैन होइन। अब त्यसमा पदाधिकारीहरू भनेर भनिन्छ, पदाधिकारी स्वत अब चाहिँ नि सभापति, उपसभापति, महामन्त्री, कोषाध्यक्ष, यी पदाधिकारी हुन्छ होइन। र हाम्रो परम्परा अनुसार चाहिँ नि वरिष्ठ नेता पनि त्यसैभित्र पदाधिकारीमै पर्छ। र त्यो चाहिँ पदै नभएका मान्छे मात्रै बसेर पनि छलफल हुँदैन होइन। जो चाहिँ पदेन भएका मान्छेसँग पनि छलफल हुँदैन, सदस्य बनाउने कार्यसमिति बोर्ड बोर्ड हुनुपर्ने बोर्डै गठन भएको छैन। बोर्ड मेम्बर चाहिँ चुन्न पर्ने त्यो चाहिँ चुन्ने प्रस्तावै आउँदैन, त्यसको लागि बैठकमा प्रस्तुतै हुँदैन। त्यसो भएको हुनाले म बारम्बार भनेको छु पार्लियामेन्ट्री बोर्ड बनाऊ हैन, म बनाउँछु चाहिँ यो पार्टीको विभागहरू बनाऊ हैन, जिम्मेवारी बाँडौँ र पार्टीलाई एउटा संस्थागत रूपबाट चलाऊ हैन। त्यो कुनै नराम्रो कुनै सभापतिजीको लागि चाहिँ अब भर्खर प्रधानमन्त्री बन्नुभएको छ, मैले उहाँलाई चाहिँ विरोधको लागि विरोध गर्न म चाहन्न, गरे पनि छैन। तर मेरो भनाइ के हो भन्दाखेरि सुरुदेखि नै मेसो मिलाएर हिँड्नु पर्यो हैन, मेसो बिग्रियो भनेदेखि पछि चाहिँ गलत ठाउँमा पुगिन्छ। अब फेरि मन्त्री परिषद विस्तारको लागि छलफलहरू सुरु हुन थाले, यहाँसम्म कुरा भयो त? भएको छैन अहिलेसम्म, कुरा भएको छैन अहिलेसम्म। उहाँले कुनै चाहिँ अब चुनावपछि गर्छु भनेर चाहिँ यसो बाहिर भनेको कुरा आयो होइन, चुनाव सकिएपछि त अब उहाँले चाहिँ कन्सल्ट गर्नुहुन्छ होला, के गर्ने भनेर चाहिँ भन्नुहुन्छ होला भनेर हामी प्रतीक्षामा छौँ। तर उहाँले कुनै किसिमको त्यतापट्टि केही चाहिँ सम्पर्क गर्नुभएको छैन। आश गर्न सकिन्छ सम्पर्क गर्नु होला भनेर? अब के गर्नुहुन्छ? अब म चाहिँ त्यति धेरै यसमा लालायित भएर चाहिँ उहाँलाई चाहिँ लौ न लौ के गर्नुभयो भनिराख्नु पनि राम्रो भएन। कसरी चल्नुहुन्छ उहाँ होइन, त्यसलाई हेर्ने हो। त्यो चाहिँ कार्यकर्ताले पनि मूल्याङ्कन गर्छ। त्यो उहाँलाई उहाँ कसरी जानुहुन्छ भन्ने कुरा अब चाहिँ हेर्ने हो। कुन दिनसम्म चाहिँ पर्खिने हुन्छ? अघि यहाँले एउटा शब्द भन्नुभएको छ, एउटा लेभलसम्म चाहिँ उहाँ हेप्नुहुन्छ, अनि अझले यस्तै हो भनेपछि चाहिँ बल्ल ल त ल भन्न हतार गर्नुहुन्छ र निर्णय गर्नुहुन्छ। त्यो हतारको बेलामा राम्रोसँग छलफल गर्न पाइँदैन भन्नुभएको छ। कुन बेलासम्म हो यो मन्त्री परिषद विस्तारको लागि पर्खिने चाहिँ? अब होइन, म त त्यति धेरै अहिले यसमा आतुरता देखाउन चाहन्न, किनभने आफ्नो बढी चाहिँ आफूले चाहिँ किन हत्या गर्ने भन्ने मात्रै कुरा हो। त्यसो भएर अब हेरौँ न कसरी जान्छ। एउटा बिचमा के कुरा उठ्यो भन्दाखेरि चाहिँ अहिले चाहिँ अलिकति नेतृत्वले त्याग गर्न सक्यो भने यो अलिक त्यस्तै खालको बेला छ, चुनावहरू गराउनु पर्ने छ। त्यसकारण एउटा मुख्य कुरा म तपाईँलाई के भन्न चाहन्छु भने अहिले पार्टी धेरै ठुलो चुनौतीको सामनेमा उभिया छ र हामीभन्दा पछाडिको पार्टी होइन, हामीभन्दा अब एमाले अलिकति पछिल्लै उसमा रहेको पार्टी होइन, अहिले हामीलाई चाहिँ आथु आथु पार्ने अवस्थामा गएको छ। त्यसलाई त हामीले मान्नु पर्यो हो, परिणामले त्यो देखाएको छ। त्यस्तो बेला गर्नुपर्ने के हो होइन, किनभने त्यस्तो बेला गर्नुपर्ने कुरा म पटक पटक भनिरहेको छु, पार्टीमा जिम्मेवारी बाँडौँ होइन, र पार्टी अलिक गम्भीरतापूर्वक परिचालित गरौँ, पार्टीको चाहिँ सबै निकायहरू परिचालित बनुन्, पार्टीको संस्थागत विकास संस्थागत काम पद्धतिगत काम होस्। र अनि पार्टीले चाहिँ सारा देशमा सङ्गठन जुन किसिमले परिचालन गर्नुपर्छ त्यो गर्ने क्षमता राखोस्। अब सबै उहाँलाई चाहिँ भ्याइ नभ्याइ चाहिँ एकातिर हुने होइन, अर्कोतिर साथीहरू त्यसै बसिरहेका छन् होइन। अब उहाँहरूलाई चाहिँ त उपयोगमा ल्याउनु पर्यो, लिडरसिपको काम त सबैलाई चाहिँ परिचालित गर्न सक्नु पर्यो नि। अब यो यहाँले भन्नुभएको कुरा गर्न दुईटा कुरा चाहियो, एउटा पिपुललाई दिने मेसेज चाहियो, एउटा पिपुलको त्यो मेसेजलाई लिएर जाने चाहिने टिम चाहियो, र अनि क्रियाशीलता चाहियो होइन। यो सबै कुरा नभइकन चल्दै जान्छ जसरी पनि भनेर चाहिँ भयो भनेदेखि त्यसले पछाडि गएर लास्टमा हामीले धोका फेरि पाउन सक्छौँ धोका। त्यस कारण चाहिँ धोका नहोस् भविष्यमा म त जहिले पनि एउटा सचेत गराउने मात्रै मैले चाहिँ त्यस्तो कुनै चाहिँ नेगेटिभ मनसाय भन्दा पनि नबिग्रोस् भन्ने मेरो चाहना। व्यक्ति भन्दा पनि पार्टीको हितमा पार्टी नबिग्रोस्, व्यक्तिको आलोचना भन्दा नि पार्टी राम्रो बनाउनको लागि कुरा उठाइराखेका छु भन्ने कुरा भयो। मलाई के हुन्छ भने कहिलेकाहीँ मैले चाहिँ प्रधानमन्त्री सभापतिको आलोचना गर्दाखेरि पनि पार्टीलाई क्षति हुन्छ कि भनेर म जहिले पनि सतर्क भइराखेको हुन्छु। त्यो त हुनु पनि पर्यो। त्यसकारण चाहिँ म पार्टीलाई क्षति हुने गरेर आजसम्म मैले आफ्नो काम पनि गरेको छैन। पार्टी प्रजातन्त्र र चाहिँ राष्ट्रलाई जोखिममा राखेर आफूलाई फाइदा गराउने कुरा म कहिले सोध्दिनँ होइन, म बरु आफूलाई जोखिममा राख्छु। पछिल्लो अवस्थामा पार्टीको लागि आफूलाई जोखिममा राख्छु। अवस्थामा नेकपा एमाले किन हत्तै बढ्यो, यहाँको विश्लेषण के हो? उसले केमा त्यस्तो जनतालाई रुझान दियो, आकर्षण दियो? एमाले होइन, एमाले बढेको होइन, हामी घटेको, काङ्ग्रेस घटेको हो। काङ्ग्रेसको समर्थन घट, हामीले चाहिँ आफ्नो समर्थनलाई कायम राख्न अलिकति लुज भयो अनि त्यसको फाइदा हाम्रा ढिलासुस्तीको फाइदा अब एमाले लियो तर सरसर एमाले मात्रै ल्याछ अहिले अहिले माओवादीकै पनि हेर्नुस् न हैन त्यही सरकारमा बस्यौ अब माओवादीले कति अहिले बेनिफिट ल्याछ कति उसको चाहिँ नि अहिले चाहिँ छैन माओवादी बिलायो भने पार्टीले अहिले त्यत्रो सिट चाहिँ नि अहिले अध्यक्ष जितेको छ हैन त्यो त्यो चाहिँ नि सोचेको मान्छेहरूले सोचेका थिएनन् नि चुनाव भन्दा अगाडि माओवादीले यति धेरै सिट ल्याउँछ भनेर सोचेका थिएनन् नि उले त मेकअप गर्यो नि अरु पार्टीहरूले मेकअप गर्ने हामी चाहिँ घुमाउँदै जाने त भएन नि भनेपछि समग्रमा नेतृत्वको आचरण भएन समग्रमा हाम्रो पार्टी सञ्चालन ठीक भएन हैन हाम्रो पार्टी सञ्चालन ठीक भएन अब अलिकति मैले अघि छेडिक भनेर प्रश्न सोधेको थिएँ नि छेडिक कुरा पनि गरौँ संविधान जारी हुँदाखेरि नेपालमा नाकाबन्दी थियो त्यो नाकाबन्दीको बेलामा एक खालको नेपाली कांग्रेस पार्टीले जुन जनतामा जसरी भिजेको छ ती जनताको पीडामा गएर मलम लाउनु पर्ने बोल्नु पर्ने अडाल लिनु पर्ने बोलेन भन्ने आरोप छ त्यसको फाइदा राम्रोसँग अडाल लिएकोले नेकपा एमालेले लियो भन्छ त्यो पनि हुन सक्छ केही हदसम्म तर हामीले बोल्न त हामीले बोल्यौं हामी बढी चाहिँ अब डिप्लोमेटिक लेभलबाटै पार्टीलाई के रे चाहिँ समस्यालाई चाहिँ सुल्झाउनतिर जानुपर्छ रडाको मचाएर चाहिँ यहाँ चाहिँ अब हामीले चाहिँ सिमेकीसँग धेरै बढी चाहिँ गर्नु हुँदैन भन्ने सायद हाम्रो मानसिकता भयो तर त्यसको मतलब हामीले भनेनौं अब यो कुरा चाहिँ गलत हो यो चाहिँ के रे अघोषित नाकाबन्दी चाहिँ हुनु हुँदैन भने त संसदमा मैले बोलेको छु अरूहरूले नि बोलेका छन् हैन हामीले नबोलेका चाहिँ होइन तर हामीले बढी नाराबाजी नगरेका चाहिँ हो जनतामा जाने जनताले नारा बुझ्छन् अलिकति जनताले नारा बुझ्छन् हैन अघि भन्नु हो नि जनताको एट्र्याक्सनको काम गर्नु पर्दै गर्न सकिरहेको छैन भनेर अर्को ठ्याक्क चुनाव अगाडि सर्वोच्चका प्रधान न्यायाधीशलाई महाभियोगको प्रश्नमा नेपाली कांग्रेसले अलिकति ड्रब्याक हुनु पर्यो अब मैले त्यतिखेरै भनेको थिएँ यसले लोकले के भन्छ यो त विचार गर्नुपर्छ भनेर मैले भनेकै हो हैन अब त्यसपछि हामीले आखिरमा गएर चाहिँ लोकको चाहिँ नि उसलाई चाहिँ नि हामीले विड्र गर्नै पर्यो हो यहाँले के भन्नुभएको थियो भने म महाभियोगको पक्षमा छैन प्रश्न भन्नुभएको थियो र मैले समर्थन गरेको पनि होइन पार्टीमा मसँग छलफल भएको पनि होइन यो ल्याउने बेरमा र चुनावको बेला परेर मात्रै म चुप लागेको हुँ मैले भनेर यहाँले प्रश्न भन्नुभएको थियो यो प्रसंग चलेको बेलामा चाहिँ उहाँले यो प्रसंग चलाउँदा मैले भने शब्द त्यही हो हैन लोकले के भन्छ यसलाई विचार गरौँ मैले भने हो त्यसपछि भएको यो अहिले नगर्ने भनेर चाहिँ भने पनि हो हैन अघि त्यसपछि चाहिँ अब त्यो भइहाल्यो एकाएक चाहिँ नि सडेलले आयो हैन तर अब चाहिँ त्यसलाई चाहिँ नि अब करेक्सन गर्नुपर्छ यसलाई चाहिँ फिर्ता लिएर भने पनि करेक्सन गर्नुपर्छ भने हो त्यो अनुसार चाहिँ हामीले सोचेको हो हामीले सोचाउनु पर्यो सोच्यायौं त्यो सोचिएको कुरा पछि चाहिँ क्षति भयो पार्टीलाई भन्ने कुरालाई के भन्नुहुन्छ अब त्यसले पनि अलिकति जनतामा टीका टिप्पणी गर्ने आधार बन्यो हो हैन जनतामा टीका टिप्पणी गर्ने आधार त धेरै बनेछन् जसलाई मैले भन्दै मैले चाहिँ चाहे त्यो नियुक्तिहरुमा विभिन्न कुराहरुमा म पटक मैले एउटा कुरा मेरो छ मैले सभापतिजीलाई पहिले नै गएर भन्दिन्छु मैले सुझाव पनि दिन्छु यस्तो किसिमको नियुक्ति गरौँ यसरी समावेशी हुने ढंगले गरौँ यस किसिमका मान्छेहरु राखौँ म आफू पहिले भन्या हुन्छु त पछि त्यो अनुसारको हुँदैन हैन अब त्यसपछि चाहिँ नि अब पार्टीलाई चाहिँ नि त्यसले पनि क्षति पुर्याउँछ भनेपछि यहाँ आज हाम्रो क्यामेरामा वरिष्ठ नेता रामचन्द्र पौडेल जो नेपाली कांग्रेसमा लामो समयदेखि हुनुहुन्छ पार्टी चाहिँ कार्यवाहक सभापतिको रूपमा नि पार्टी हाँक्नु भएको छ उहाँले भनिएका हरेक शब्द वाक्य महत्त्वपूर्ण छ नेपाली कांग्रेसका हरेक कार्यकर्ताले यसलाई मनन गर्नु आवश्यक छ नेपाली कांग्रेस जसको यत्रो लामो इतिहास छ र त्यो इतिहास बोकेको पार्टी आज नेपाली कांग्रेसकै वरिष्ठ नेता यहाँ बसेर के भन्दै हुनुहुन्छ भने हामीलाई जनताले दण्डित गरे यही प्रक्रियामा जान्यो भने हामी गलत बाटोमा पुग्छौं पार्टीले धेरै ठुलो हेर्नुस् लिडरशिपको खानुपर्छ भन्दै हुनुहुन्छ लिडरशिपको क्वालिटी के हो भन्दाखेरिमा यो पोलिटिक्स भनेकै मान्छेको म्यानेजमेन्ट हो हैन र मान्छेलाई चोइस गर्ने तपाईले कसैलाई नियुक्ति गर्नुहुन्छ भने त्यहाँले तपाई कस्तो छनोट हुन्छ त्यो छनोटलाई मान्छेले हेरिराखेको हुन्छ हैन अब बीपीले सुवर्णजीले जो कांग्रेसको निर्माण गर्नुभयो नि यो निर्माण गर्दा देशभरि जुन नेताहरू जन्माउनु भयो नि त्यो उहाँको छनौटको क्षमता हो नि छनौटको उशुलता हो नि हरेक कम्युनिटीबाट तराईबाट मधेसी समुदायबाट उता चाहिँ पूर्वबाट पश्चिमबाट राई लिम्बूबाट गुरुङ मगरबाट हैन अथवा चाहिँ मधेसी थारू मुसलमान सबै एउटा कम्युनिटीबाट एउटा सबै किसिमका बेस्ट ब्रेनहरू राम्रो मान्छेहरू छानेर तिनलाई चाहिँ अगाडि ल्याउने तिनलाई प्रस्तुत गर्ने हैन त्यो किसिमको शैलीले बनेको यो कांग्रेस हैन त्यो किसिमको कलाकारिताले बनेको कांग्रेस हैन त्यो कलाकार के अरे चाहिँ एउटा सिप प्रयोग नगरिकन एउटा चाहिँ हचुवाको निर्णयहरु हुन थाल्यो भनेदेखि हैन त्यसले गर्दाखेरिमा जुन कांग्रेसको मैले त्यसै भर भन्छु नि त्यसरी यो कांग्रेस बनेर आएको त्यो बाटोबाट विचलित भएको भनेर भन्न पर्ने स्थिति आउन सक्छ। अहिले आइसक्यो के त्यसले गर्दा पब्लिकको आलोचना हामीमाथि आइपर्छ। त्यसो भएर मान्छेले हाम्रो मूल्याङ्कन गर्न थाल्छन्। त्यसो भएर हामीले त्यो विचार गरेर हो अब एउटा कुरा बता अब केही समय एउटा मूल्याङ्कनको आधारमा हामीले नियुक्ति गर्नु पर्यो। त्यही त पहिलो चरणको निर्वाचन जस्टिफिकेसन हुनु पर्यो नि। तपाईले चाहे चाहिँ तपाई जुनसुकै नियुक्ति गर्नुहोस् त्यसको जस्टिफिकेसन हुनु पर्यो नि। मैले यति कारण यस्तो मान्छे गरे अरूले झट्ट सुन्ने बित्तिकै राम्रो मान्छे नियुक्त गर्यो भन्ने आवश्यक न सन्देश त्यो हुन सकेको कुराहरु हुनु पर्छ। त्यो हुन सकेको छैन। नसक्या भए पनि अब चाहिँ त्यस्तो होस् भन्ने म चाहन्छु। अब पहिलो चरणको निर्वाचन दोस्रो चरणको निर्वाचनबाट हामी दण्डित हुँदैछौँ भनेर यहाँले भनिरहँदाखेरि यो डाउनफल अब केही समय जारी रहन्छ अनि कहीँ गएर टुङ्गिन्छ अथवा ठूलो ब्रेक लगाउनु जरुरी छ। म अब के भन्न चाहन्छु भन्दैन अब तपाईले प्रेसमा सार्वजनिक रूपमा यो कुराहरु सोध्या अब भनिहाल्नु हो। म के मात्रै भन्न चाहन्छु भने यसमा अलिकति फेरि पनि एकपल्ट पुनरावलोकन गर्नैपर्छ। यसमा हामीले आफूलाई चाहिँ आत्मनिरीक्षण गर्नै पर्छ र हाम्रो कहाँनिर मिस्टेक भएको छ त्यसलाई करेक्सन गर्ने आँट हामीसँग हुनुपर्छ। त्यो साहस हुनुपर्छ। अब हामी त्यसै अनावश्यक कुराहरुबाट प्रभावित भएर पहिला त निर्णय गर्नु हुँदैन। सुरुबाट गरौँ। आत्मनिरीक्षण गर्ने मुडमा हुनुहुन्छ सभापतिज्यू? हुनुपर्छ। म चाहिँ त्यो चाहन्छु। म अपेक्षा गर्छु आफ्नो सभापति भएको हुनाले उहाँले आत्मनिरीक्षण गरेर जानुहोस्। उहाँले अबका गल्ती अतीतका गल्ती नदोहोर्याउने खालको बाटोमा जानुहोस् हैन र अब सच्याएर पार्टीलाई चाहिँ अगाडि बढाउनुहोस्। किनभने पार्टी त एउटै हो नि। पार्टी त हाम्रो एउटै हो। अहिले उहाँ हाम्रो सभापति हो। त्यो त स्वाभाविक सामान्य प्रक्रिया हो। त्यसको दण्डित हामीले पनि दण्ड बेहोर्नु पर्छ हैन। त्यसो भएको हुनाले मेरो चाहिँ सजेसन त्यही हो कि चाहिँ अब गर्दा कसरी हुन्छ सबैले हेर्दाखेरि पनि राम्रो गर्यो भन्ने पारेर काम गर्नुपर्छ। उदागत रूपमा भन्नुपर्दा अब के भयो भने बाँकी दुईटा निर्वाचनमा कांग्रेस राम्रोसँग रिभाइभ हुन सक्छ। पहिलो कुरा त हाम्रो पार्टी सचिनुपर्छ। केन्द्रीय समितिदेखि लिएर सबै चाहिँ एउटा हाम्रा अङ्गहरू हैन फुलफिल हुनुपर्छ। पार्टी एउटा चाहिँ पूर्ण पार्टी चाहिँ बन्नु पर्यो र पार्टीको पार्लियामेन्ट्री बोर्डदेखि लिएर पार्टीका चाहिँ अनुशासन समितिदेखि लिएर पार्टीका यी सबै अब अहिले भर्खरै अनुशासनका कति प्रश्नहरू आएका छन् त्यसमा निष्पक्ष व्यवहार हुनु पर्यो। अनि त्यसपछि पार्टीको नेतृत्वले ठिक मान्छेलाई चोइस गर्यो यो मलाई नगरे पनि उल्ला गरे ठिकै हो भनेर मेरो आत्माले मान्न परोस् हैन। त्यो किसिमको चाहिने कार्यशैली हुनु पर्यो र अनि त्यहाँबाट पार्टी अलिकति फंक्सनमा आउनु पर्यो। कांग्रेस एउटा इफेक्टिभ ढंगले सम्पूर्ण पार्टी परिचालित होस् सबभन्दा पहिले र अनि पार्टीले चाहिँ एउटा नयाँ जनतालाई अब चाहिँ यो गर्छ है कांग्रेसले गरिखान्छ अब देशलाई माथि उठाउँछ यो राष्ट्रलाई जोगाउँछ यो राष्ट्रको चाहिँ समस्यालाई हल गर्छ समृद्धिको लागि चाहिँ भनेर कांग्रेसले नारा दिएको छ हैन। अहिले पार्टीले नारा दिएको समृद्धिको हो नि हैन। हो समृद्धिको बाटोमा देशलाई लान्छ समृद्धिको बाटोमा लानलाई यो कदम कार्यक्रम ल्यायो भन्ने त एउटा जनतालाई प्रेरणा त दिनु पर्यो नि सरकारले हैन नेतृत्वले त्यो दिन सक्नुपर्छ। अहिलेसम्म चाहिँ त्यो भ्याइया छैन होला गर्दै हुनु होला तर त्यो दिनुपर्छ भन्ने मेरो भनाइ हो। त्यो नहुँदाखेरिमा किन भएन भनेर मैले पनि प्रश्न गर्न पर्ने हुन्छ भोलि गएर। अब त्यही भएर म प्रश्न के गरिरहेको थिएँ भने यो डाउनफल नै भनौँ अहिले यहाँको दुईटा इलेक्सनको डाउनफलिङ कहाँ गएर रोकिन्छ अथवा दुईटा इलेक्सन पछि मात्रै रोकिन्छ अथवा होइन दुईटा इलेक्सनमा हामी राम्रो रिभाइभ गर्ने हो भने यहाँले भने जस्तो पार्टी पद्धति सबै कुरा तत्काल सच्याउनको लागि ठुलो ब्रेक हान्नु परेको छ। नभए हामी खस्दैछौँ। नेपाली कांग्रेस पार्टी खस्दैछ। यसलाई ब्रेक लाउनु पर्यो। ब्रेक के हुनसक्छ? वरिष्ठ नेता रामचन्द्र पौडेलको स्पष्ट अडान हुनसक्छ कि ब्रेक अथवा होइन अब पार्टी यसरी चलाउने सरकार यसले चलाउने भनेर विभाजन गरेर ब्रेक हुनसक्छ कि वास्तवमा काम हुनु पर्यो जसरी पनि हैन। अब शेरबहादुरजी आफै पनि भन्नुहुन्थ्यो एक व्यक्ति एक पद भनेर हैन। उहाँ आफैले भनेको कुरा उहाँले पनि सम्झाउन सक्नुपर्छ। म आफू केही मैले आफैले भन्दा यसले फरक पर्ला अर्को अर्थ लाग्ला तर के भने फंक्सनमा आउनु पर्यो। पार्टी यता फंक्सनमा यो चाहिँ नि सानेपा पनि फंक्सनमा आउनु पर्यो हैन। सिंहदरबार पनि फंक्सनमा आउनु पर्यो। सिंहदरबारले पनि इफेक्टिभ ढंगले काम गर्नु पर्यो र सानेपाले पनि इफेक्टिभ ढंगले काम गर्नु पर्यो। अब त्यहाँ त्यो इफिसियन्सी कसरी आउँछ चुस्तता हरेक काम को जिम्मेवारी दिए मान्छेलाई काम को बाँडफाँड गरेर चुस्ततापूर्वक पार्टी जान सक्नुपर्छ, नत्र यसै चल्छ भइहाल्छ भनेर अवधारणा हुन्छ। अब म भन्छु अहिलेसम्म गरिहालेको चाहिँ के हुन्छ र अब भन्न त्यो अवस्था छैन। अब हामी चाहिँ एकदम सावधान हुनुपर्छ। त्यही भएर म के भनिरहेको छु भने पार्टी राम्रोसँग फंक्सन गर्न, सरकार राम्रोसँग फंक्सन गर्न। अब सभापतिज्यूको यस्तै गरी क्रियाकलाप हो भने अप्ठ्यारो पर्छ भनेर स्पष्ट रूपमा इन्टरभेन चाहियो। अब वरिष्ठ नेता रामचन्द्र पौडेलले कसरी इन्टरभेन गर्ने? होइन कसरी भन्ने कुरा त अब हामीले मिटिङमा भन्ने हो, पार्टीको मिटिङ बोलाएर हैन। तर यहाँले जुन मिटिङमा यो मैले अलिकति भन्नु यहाँलाई, यहाँले रामचन्द्र पौडेल चाहिँ यो निर्वाचन परिणामको विषयलाई लिएर पड्किनु भयो भन्ने जुन जुन मिटिङको समाचार आएको छ र यहाँले जेठ ४ गते जुन पार्टी शुद्धिकरणको पक्षमा छु भनेर ट्वीट गर्नुभएको छ, त्यहाँ यहाँले यो गम्भीर विषय उठाउँदा उठाउँदै पार्टी सभापति नै उठेर हिँड्नु सुन्नै त नचाहेको हो कि? अब उहाँले अब सुन्न नचाहने अवस्था अब छैन। अब किनभने अब धेरै गम्भीर भइसक्यो परिस्थिति हैन, अब सुन्नै पर्छ। अब पनि नसुन्दाखेरिमा त हामी पार्टी डुब्छौँ, सिँगै डुब्छौँ। अब काङ्ग्रेस चाहिँ अब योभन्दा बढी गल्ती गर्ने हामीलाई क्षमता छुट छैन हैन। अब हामीले सोचेर जानुको विकल्प पनि छैन। अब हामीले करेक्सन गरेर अब ढिलासुस्ती नगरिकन, कति पनि ढिलासुस्ती नगरिकन सबैतिर इफिसियन्सी हामीले प्रस्तुत गर्नुपर्छ र हामीले सुशासन दिन सक्नुपर्छ। अबका सरकारले यो आलोच्य कामहरू गरेर यो बेला कन्ट्रोभर्सियल कुराहरू कुनै पनि निर्णय गर्न पनि हुँदैन र चाहिँ नि अब जनतालाई चाहिँ नि राम्रो काम गरे भन्ने मेसेज मात्रै दिन सक्नुपर्छ। अब यो २-४ महिनामा त्यो गर्न सकियो भनेदेखि हामीले आउँदो चुनावलाई चाहिँ नि राम्रो गर्न सक्छौँ। अब त्यो गरेर जनतामा आशा जगाउन सकिएन, भरोसा उत्पादन पैदा गर्न सकिएन भनेदेखि र पिपुललाई चाहिँ नि अपिल गर्न आकर्षण दिन सकिएन भनेदेखि अब पिपुललाई त विकल्प छ नि त, पिपुलसँग त विकल्प छ जनतासँग त। त्यसो भएको हुनाले जनताले विकल्प खोज्छन्। मैले त्यसो भएर भन्ने गरेको छु, जनताले विकल्प काङ्ग्रेसको नखोजुन् हैन, जनताले काङ्ग्रेसको विकल्प खोज्न नपारौँ। काङ्ग्रेसभित्रै छ विकल्प भन्ने पनि हामीले पार्न पर्छ, त्यतापट्टि जाउँ। काङ्ग्रेसको विकल्प खोज्न अन्त जान जनतालाई पार्नु भएन भन्ने पनि मेरो भनाइ हो। त्यसो भएर नेकपा एमालेका अध्यक्षले त यति धेरै सिट कसरी काङ्ग्रेसको आयो, यत्रो नआउनुपर्ने भनेर पहिलो टिप्पणी गर्नुभएको थियो वैशाख 31 को चुनावपछि। त्यो त उहाँको अहम हो, त्यो त उहाँको अहम पनि होला होइन। उहाँलाई चाहिँ फेरि चाहिँ बढी चाहिँ अरूलाई होच्याउने शैलीमा उहाँले भन्नुभयो, त्यो त्यसलाई त म स्वीकार्दिनँ। कि उहाँले पार्टीभित्रको नेपाली काङ्ग्रेसभित्रको कमी कमजोरी यो जम्मै थाहा पाएर बोल्दै हुनुहुन्छ। काङ्ग्रेसको यति धेरै सिट आएको होइन, उहाँको त्यति धेरै सिट आउनमा हाम्रा केही कमजोरी हुन् भनेर मैले भने। त्यही त उहाँले अब यो काङ्ग्रेसभित्रको कमजोरी थाहा पाएर पो कुरा गर्दै हुनुहुन्छ कि? त्यो पनि अब विपक्षीले त जहाँसुकै पनि अरूको कमजोरीबाट फाइदा लिन त खोजिहाल्छन्, त्यो त विपक्षको धर्मै हो। त्यसले उहाँले आफ्नो धर्म निभाउनुहुन्छ, उहाँले आफ्नो भनेर अब हामी आफ्नो मान्छेलाई आश्वस्त गर्नुहुन्छ। त्यही त उहाँको चाहिँ खुबी त्यही हो कि आफ्नो मान्छेलाई बढी भरोसा दिलाउने, बढी चाहिँ नि आश्वस्त पार्ने र चाहिँ नि आफ्नो आफ्नो कुरा बढी कलात्मक ढङ्गले प्रस्तुत गर्ने होइन। त्यो लिडरसिपमा त्यो पनि त आवश्यक पर्छ। भन्नु पऱ्यो नि त, अलिकति अलिकति त कुरा त गर्नु पऱ्यो नि त, जनतालाई त दिनु पऱ्यो नि त कुरा होइन। गरेर मात्र एउटा कुरा, किन सिजरको वाइफले के अरे सती भएर मात्र पुग्दैन, सती भएको देखिनु पनि पर्छ। अब हाम्रो प्रब्लम के हो भनेदेखि काम गर्ने त गर्ने, गरेर गरेको पनि त देखिनु पऱ्यो नि, जनताले फिल गर्नु पऱ्यो नि हैन। त्यो फिल गराउन सक्नु पर्यो, मैले काम गरेको छु भन्ने कुराको चाहिँ अनुभूति जनताले नेपाली काङ्ग्रेसको नेतृत्वमा कलात्मकता भएन, अनुभूति चाहिँ दिलाउन सक्नु पर्यो। कलात्मकता भएन भनौं, त्यो चाहिन्छ। नेतृत्वले चाहिँ कमसेकम चाहिँ जनतालाई केही न केही सन्देश दिन सक्नै पर्छ र केही न कन्भिन्स गर्ने कोसिस गर्नै पर्छ र आफ्नो कुरा जस्टिफाई गर्नै पर्छ र अनि त्यहाँ ठिक गरेको छु भनेर पार्नै सक्नुपर्छ नि। त्यो त अहिले पार्न सकिरहेको देखिएन, त्यो भएदेखि त चुनाव तलब परिन्थेन नि। अब हामी अलिकति पोजिटिभ नोट्समा आउँदाखेरि यहाँ कति आशावादी हुनुहुन्छ? अब पार्टी पनि राम्रोसँग चल्छ, सरकार पनि सहभागितामूलक ढङ्गमा राम्रोसँग चल्छ, पार्टीमा गुटगत पद्धति हावी हुँदैन, कति आशावादी हुनुहुन्छ? होइन, निराश त हुनै भएन नि, निराश हुन हुँदैन। सकेसम्म सच्याउने र करेक्सन गरेर चाहिँ सुध्रेर जाने कुरामा विश्वास राख्नुपर्छ र म त विश्वास राख्छु। अब रामचन्द्र पौडेलको गुटले गर्दाखेरि गाह्रो भयो भनेर शेरबहादुर देउवाले भन्नुपर्ने स्थिति चाहिँ किन? अहिलेसम्म हामीले त्यो पारेको छैनौँ। इसलिए मैं काम करने दें जो सुशीलजी महसूस करूँ नि शेरबहादुरजी मैं काम करने पाइन वहाँ कतिपय भन्ने ठाउँ पाउनुहुन्थ्यो। त्यस्तो ठाउँ हामीले दिएका छैनौं, मैले दिएको छैन हैन। रामचन्द्रले मैले काम गर्न पाइन भनेर मैले कुनै पनि कुरा पार्दिया छैन हैन। उहाँले काम गर्नुस्, कार्यसमितिमा प्रस्ताव ल्याउनुस्, छलफल गराउनुस् हैन। अब मैले चाहिँ त्यो सुझाव जतिखेर पनि मैले कार्यसमिति बोलाउनुस् भन्छु, बोलाएको हुन्छ। बोलाएको कार्यसमितिले रचनात्मक सुझाव दिएको छ, उहाँलाई नेगेटिभ पारेर अप्ठ्यारो पारेर हैन ठिउर्याउने काम त गरेको छैन कहिले पनि। त्यसो भएको हुनाले अहिलेसम्म काम गर्नलाई असिलो पार्यो यसले भन्ने चाहिँ मैले पारेको छैन र सहयोगै गरेको छु। किनभने पार्टीको सवाल हो, डेमोक्रेसीको सवाल हो। कांग्रेस कमजोर हुँदा देशको डेमोक्रेसी कमजोर हुन्छ, डेमोक्रेसी लोकतन्त्र कमजोर हुँदाखेरिमा मुलुक नै कमजोर हुन्छ। त्यसकारण चाहिँ यो त मुलुकको भाग्यसित गाँसिएको सवाल छ आज कांग्रेसको सवाल। त्यसबाट यो कांग्रेसको सवालमा म चाहिँ एकदमै सतर्क भएर बोल्छु, एकदम जोगिएर मैले कुरा गर्छु र चाहिँ सुध्रेर जाओस् भन्ने चाहना मात्रै मैले चाहिँ पार्टी नेतृत्वबाट अपेक्षा गर्छु। त्यही भएर के कुरा उठेको थियो भने अब पार्टी सभापतिमा शेरबहादुर देउवाले जिते पनि महाधिवेशनबाट अहिलेको यो अप्ठ्यारो स्थितिमा सरकारको नेतृत्व रामचन्द्र पौडेललाई दिनुपर्छ भन्ने कुरा उठेर जबरदस्त रूपमा यो सरकार गठन अगाडि त्यो उहाँले सोच्न सक्ने कुरा हो। त्यो मैले भन्ने माग्ने कुरा पनि होइन, कार्यकर्ता मैले माग्ने होइन, मानिसहरुलाई त्यो लाग्छ। किन मानिसहरु गणेशमानजीबाट प्रेरणा पाएका मान्छेहरु छन् हैन, सुवर्णजीबाट पाएका मान्छेहरु छन्। अघि त्यसो भएको हुनाले चाहिँ यो कुरा कांग्रेसका कार्यकर्ताहरुमा ती घटनाक्रमले चाहिँ छाप पारे पनि छ हैन। त्यसकारण त्यो चाहिँ सोच्ने उहाँ आफैले हो हैन। उहाँ आफैले अब गिरिजाबाबुले स्वयं पनि एकपटक चाहिने होइन ल किशनजीसँग त्यस्तो हुँदा हुँदै पनि प्रस्तुत गर्नुभयो होइन। त्यसो भएको हुनाले यो त पार्टीका कार्यकर्ताले अपेक्षा राख्नु स्वाभाविकता पनि हो। तर के भने म यतापट्टि जान चाहन्न, म चाहिँ काम होस्, काम होस्, काम गर्नुहोस्। सक्नुहुन्छ भने सबै काम गर्नुहोस्। हामी के साथ दिनुपर्छ, सबै इँटा ढुङ्गा अथवा चाहिँ के अरे मुढा दलिन उठाउन हामी तयार छौँ। अब मैले यसलाई ऱ्यापअप गर्ने यो प्रसङ्गलाई ऱ्यापअप गर्ने सवाल भने अब ग्राफमा भनौँ कति पर्सेन्ट विश्वास गर्नुहुन्छ पार्टी सभापतिप्रति? ग्राफमा भनौँ यहाँले अहिले भनेको जति पनि कुराहरु छ यो कार्यान्वयनमा ल्याउनको लागि उहाँले ल्याउनुहुन्छ भन्नलाई। नेपाली कांग्रेसका बहुमत कार्यकर्ताले विश्वास गरे सभापतिलाई मैले अविश्वास गर्ने बेला आएको छैन हैन। मैले त उहाँसँग प्रश्न गर्ने हो, उहाँलाई सुझाव दिने हो, त्यो काम म गरिराख्छु र चाहिँ सुझाव दिन्छु, प्रश्न गर्छु र त्यो कुरा चाहिँ पार्टीका मञ्चहरुमा म उठाउँछु। उहाँले मान्नुभयो पार्टी राम्रो भएर जान्छ, राम्रो भएर जान्छ नभए यी कुराहरुलाई म उठाउँछु। मैले पब्लिकली पनि मैले जानुपर्ने स्थिति आउँछ। उहाँले चाहिँ ठिकसँग उहाँ आफैले बुझ्नुपर्छ। उहाँ अब केटाकेटी हुनुहुन्न, उहाँ चाहिँ यत्रो तीनचोटि चारचोटि भइसक्यो प्रधानमन्त्री भएको होइन। मैले त पहिले उहाँलाई भनेको थिएँ प्रधानमन्त्री अब चारौँचोटि किन हुने होइन, त्यसको औचित्य पुष्टि हुनु पर्यो भनेर पनि मैले भने हो होइन। त्यस कारण बोल्नु भएन उहाँले। अब तर के भनेदेखि म चाहिँ उहाँलाई अझै पनि के भन्छु भनेदेखि अझै पनि उहाँलाई अवसर छ, अझै पनि गर्नुहोस्, राम्रो गर्नुहोस्, जस लिनुहोस् होइन। र अब चाहिँ साँच्चीकै चाहिँ कांग्रेसको मैले त उहाँलाई भन्ने गरेको छु सिङ्गो कांग्रेसको नेता हुने अवसर तपाईँले गुमाउनु हुँदैन होइन। सिङ्गो कांग्रेसको नेता हुने कोसिस गर्नुहोस्। अब हामी राष्ट्रिय मुद्दामा एकचोटि फर्क्यौँ। माघ 7 गते अगावै सम्पूर्ण निर्वाचन सम्पन्न गरेर संविधान कार्यान्वयनमा ल्याउनु छ। माघ 7 भनेको हाम्रो देशमा निर्वाचन हुने समय होइन र निर्वाचन आयोग के भनिरहेको छ भने पुसमा पनि हुँदैन मौसमको कारणले, भौगोलिक कारणले। त्यसकारण मंसिरको फर्स्ट विकसम्मको हामीलाई डेट दिनु पर्यो भनेर निर्वाचन आयोगले 1-2 दिनमा भेटघाट गरेर भनिरहेको छ। हेर्नु सबभन्दा पहिले त मैले पनि भनिरहेको छु कि चाहिँ नि यो अहिले क्षेत्र निर्धारण आयोग तत्काल बन्नु पर्यो होइन। पहिले निर्वाचन क्षेत्रहरू चाहिँ तय हुनु पर्यो। एउटा त चाहिँ नि 165 प्रतिनिधि सभाका सदस्यहरूको लागि क्षेत्र निर्धारण हुनु पर्यो। त्यसपछि त्यसको चाहिँ नि डबल यो प्रदेश सभाका सदस्यहरूको लागि क्षेत्र निर्धारण हुनु पर्यो र अब यो टुङ्ग्याइहाल्नुपर्छ, यसलाई लामो राख्नु हुँदैन। यसको लागि समय सीमा साउन 15 भनेको छ निर्वाचन। साउन 15 पनि म त अझ भन्छु ढिलो हुन्छ र त्यसकारण चाहिँ आयोग चाँडै बन्नु पर्यो, क्षेत्र निर्धारण आयोग हैन। क्षेत्र निर्धारण आयोग बनेर त्यसले काम गर्नु पनि त्यसलाई लाग्छ 1-2 महिना हैन। त्यसो भएको हुनाले त्यो त धेरै ढिलो भइसकेको छ। मैले पहिले प्रचण्डजी प्रधानमन्त्री हुँदा पनि मैले भन्ने गरे हो प्रचण्डजी शेरबहादुरजीलाई राखेर ल है तपाईँहरूले चाहिँ यो चाहिँ आयोग तत्काल बनाउनुहोस् होइन। त्यो चाहिँ भने चाहिँ 2 महिना भइसक्यो है। त्यसकारण चाहिँ यो क्षेत्र निर्धारण आयोग तत्काल बन्नुपर्छ। ऐन कानूनहरु तत्काल चाहिने त पास हुनु पर्छ। त्यो असार मसान्तमै चाहियो भनेछ निर्वाचन आयोग। ऐन कानूनहरु तयार हुनुपर्छ र अनि चाहिँ राजनीतिक वातावरण पनि तयार हुनुपर्छ र म भन्छु जस्तो राजापासँगको चाहिने कुरा छ अझै मिलेको छैन त्यसलाई पनि टुंग्याउनु पर्छ। मैले त अझ के भने ठीक छ बाबा एमालेसँग पनि खुलेर कुरा गरौँ र चाहिँ यो संविधान संशोधन कतिसम्म गर्न सकिने हो हैन त्यसको बुदागत रुपमा बसेर कुरा खुलस्त कुरा गरेर त्यसलाई पास गर्दियौ न ल यति पास गर्न सक्छौं ल पास गर्दियौ अब मान्नु न भने जेसुकै गर्नुस् भनेर हुँदै हुँदैन भने छोड्दिनु पनि हो हुन यस र नोमा जान पनि सक्नु पर्यो नि कहिलेकाहीँ कति गर्न सकिने हो त्यति गर्दिनी हैन नसकिने हो सक्दैन भनेर भन्दिनी त्यो गरेर अलि अब यो जम्मै भएर समयमा निर्वाचन हुन्छ त्यो हिम्मत चाहियो। फेरि पनि आशंकाको प्रश्न राखे यो जम्मै भएर म त अस्ति पनि जाने यो चाहिँ असोजमा चाहिँ यो चाहिँ 2 नम्बर प्रदेशलाई पुर्याउनु भन्दा एमालेसँग कुरा गरेर कति पास गर्न सकिन्छ पास गरेर उहाँलाई नै यसैचोटी गरौँ सबै चुनाव एकैचोटी भनेर भने हो तर भएन। त्यसकारण यो जम्मै प्रक्रिया भएर अब निर्वाचन समयमा हुन्छ त भन्ने प्रश्न आशंका अब यो कुराहरु टाइममा भएन भने यो त हामीलाई चाहिँ बडो ठूलो संकट राष्ट्रिय संकट आउँछ हैन संवैधानिक संकट आउँछ। यो व्यवस्थापिका संसद डिजल्भ हुन्छ माग साथ अनि त्यहाँ त यो त स्वतः जान्छ गएपछि के हुन्छ त्यसकारण प्रतिनिधित्वविहीन उत्तरदायित्व एउटा हाइपोथेटिकल सरकार मैले अब यहाँलाई एउटा हाइपोथेटिकल सरकार उत्तरदायित्वविहीन ठाउँमा पुग्छ उत्तरदायित्वविहीन ठाउँमा पुगेपछि सरकार चाहिँ के अब के यहाँ चाहिँ संसद नभएपछि हामीलाई कसले हटाउँछ भन्नु त मिल्दैन होला नि। मैले हाइपोथेटिकल प्रश्न लास्टमा गरे माघ 7 गते संसद डिजल्भ भयो नि के हुन्छ निर्वाचन नभइकन यो त संवैधानिक संकट घोर संकट आउन सक्छ हैन त्यस बेलामा अब चाहिँ कसले शासन गर्ने भन्ने कुरा आउँछ शासनको वैधता नै घुम्छ। शासनको वैधता घुम्न त दिनु भएन नि सत्ताको वैधता नै घुम्छ। त्यसको लागि आजकै मितिबाट काम सुरु गर्दा पनि नभ्याउने स्थितिमा छ आजकै मितिबाट सुरु गर्नुपर्छ सत्ताको वैधतालाई नै चाहिँ घुम्नी गरेर चाहिने हैन अब नेग्लिजेन्सी गर्ने ठाउँ छैन। समय दिनुभयो धेरै धेरै धन्यवाद।